हेलो साथीहरु, वेलकम बैक टू आवर न्यू भिडियो। साथीहरु, आजको भिडियोमा हामी आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेटिभ क्वेशनहरुको एउटा सेट डिस्कस गर्नेछु। यो क्वेशनहरु बारम्बार सोधिरहने क्वेशनहरु हुन्। त्यसकारण तपाईहरुले यो क्वेशनहरु राम्रोसँग हेर्नु होला र पढ्नु होला। र भिडियो यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने भिडियोले एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। क्वेशन नंबर 1 में रहेको छ द नियर पॉइंट अफ द नर्मल आइज इज डट। नर्मल आइज को नियर पॉइंट कति हुन्छ भनेर सोधेको छ। ए मा छ 5 cm, बी मा छ 15 cm, सी मा छ 25 cm र डी मा छ 35 cm। साथीहरु, यसको सही उत्तर चाहिँ सी 25 cm हुन्छ। एउटा नर्मल आइज को नियर पॉइंट चाहिँ 25 cm हुन्छ र फार्देस्ट पॉइंट चाहिँ इन्फिनिटी हुन्छ। त्यसैगरी क्वेशन नंबर 2 मा रहेको छ व्हिच अफ द फलोइङ एलिमेंट इज मेटालोइड्स। तलको मध्ये कुन एलिमेंट चाहिँ मेटालोइड हो भनेर सोधेको छ। मेटालोइड भनेको यस्तो एलिमेंट हो जसमा चाहिँ मेटल र नन मेटल दुईटैको गुण हुन्छ। ए मा छ सिल्भर, बी मा छ क्लोरिन, सी मा छ आर्गन र डी मा छ कार्बन। साथीहरु, यसको सही उत्तर चाहिँ डी कार्बन हुन्छ। कार्बन चाहिँ मेटालोइड एलिमेंट हो। त्यसैगरी क्वेशन नंबर 3 मा रहेको छ डट लेयर अफ एटमोस्फियर इज कल्ड आयोनोस्फियर। एटमोस्फियर को कुन लेयरलाई आयोनोस्फियर पनि भनिन्छ भनेर सोधेको छ। ए मा छ स्ट्राटोस्फियर, बी मा छ मेसोस्फियर, सी मा छ थर्मोस्फियर र डी मा छ एक्जोस्फियर। साथीहरु, यसको सही उत्तर चाहिँ सी थर्मोस्फियर हुन्छ। थर्मोस्फियरलाई एटमोस्फियरको आयोनोस्फियर पनि भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 4 मा रहेको छ व्हेन द अब्जेक्ट इज प्लेस्ड इन बिट्विन एफ एन्ड 2f अफ कन्भेक्स लेन्स द इमेज फर्म्स डट इन द पार्ट अफ लेन्स। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि साथीहरु, यदि अब्जेक्टलाई कन्भेक्स लेन्सको एफ र 2f को बीचमा राख्यो भने इमेज चाहिँ कहाँ बन्छ भनेर सोधेको छ। ए मा छ आफ्टर 2f, बी मा छ एट 2f, सी मा छ बिट्विन एफ एन्ड 2f र डी मा छ बिफोर 2f। यसको सही उत्तर चाहिँ ए आफ्टर 2f हुन्छ। त्यसैगरी अब्जेक्टलाई चाहिँ इन्फिनिटीमा राख्दाखेरि कहाँ बन्छ, कस्तो बन्छ, बियोन्ड 2f मा राख्दाखेरि इमेज कहाँ बन्छ र कस्तो बन्छ, 2f मै राख्दाखेरि इमेज चाहिँ कहाँ बन्छ र कस्तो बन्छ, यो सम्पूर्ण चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर चाहिँ यो सबै चाहिँ लेख्नु होला। प्रत्येक वर्ष चाहिँ यसबाट एउटा न एउटा क्वेशन चाहिँ सोधिराखेको हुन्छ साथीहरु। त्यसैगरी क्वेशन नम्बर 5 मा रहेको छ क्रसिङ ओभर अकर्स इन डट अफ प्रोफेज। प्रोफेज को कुन स्टेजमा क्रसिङ ओभर देखिन्छ भनेर सोधेको छ। ए मा छ लेप्टोटिनी, बी मा छ जाइगोटिनी, सी मा छ डाइकाइनेसिस र डी मा छ प्याचिटिनी। साथीहरु, यसको सही उत्तर चाहिँ डी प्याचिटिनी हुन्छ। प्रोफेज को प्याचिटिनी स्टेजमा क्रसिङ ओभर देखिन्छ। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ द लिक्विड प्रेसर डज नट डिपेन्ड्स अन डट। तलको मध्ये कुनमा चाहिँ लिक्विड प्रेसर डिपेन्ड गर्दैन भनेर सोधेको छ। ए मा छ डेन्सिटी अफ लिक्विड, बी मा छ हाइट अफ लिक्विड कोलम, सी मा छ एक्सलेरेसन ड्यू टू ग्राभिटी र डी मा छ एरिया अफ भेसल। साथीहरु, लिक्विड प्रेसर को फर्मुला हुन्छ P = dg यहाँ छ, वेयर P भनेको लिक्विड प्रेसर हुन्छ, D भनेको डेन्सिटी अफ लिक्विड, H भनेको डेप्थ और हाइट अफ लिक्विड कोलम र G भनेको एक्सलेरेसन ड्यू टू ग्राभिटी। र हामीसँग चाहिँ डेन्सिटी अफ लिक्विड छ, हाइट अफ लिक्विड कोलम, एक्सलेरेसन ड्यू टू ग्राभिटी र D मा छ एरिया अफ भेसल। यो चारवटा मध्ये यो माथिको तीनटामा डिपेन्ड गर्छ र डी मा चाहिँ डिपेन्ड गर्दैन। एरिया अफ भेसलमा चाहिँ लिक्विड प्रेसर डिपेन्ड गर्दैन। त्यसैगरी क्वेशन नम्बर 7 मा रहेको छ एक्सलेरेसन ड्यू टू ग्राभिटी अफ जुपिटर इज डट टाइम्स ग्रेटर देन दैट अफ अर्थ। जुपिटर को एक्सलेरेसन ड्यू टू ग्राभिटी अर्थ को एक्सलेरेसन ड्यू टू ग्राभिटी भन्दा कति गुणाले बढी छ भनेर सोधेको छ। ए मा छ 2.5, बी मा छ 3, सी मा छ 8 र डी मा छ 10। साथीहरु, यसको सही उत्तर चाहिँ ए 2.5 हुन्छ। जुपिटरको एक्सलेरेसन ड्यू टू ग्राभिटी 2.5 टाइम्स चाहिँ अर्थको एक्सलेरेसन ड्यू टू ग्राभिटी भन्दा धेरै छ। क्वेशन नम्बर 8 मा रहेको छ व्हिच अफ द फलोइङ कम्पाउन्ड इज युज्ड एज लोकल एनेस्थेसिया। तलको चारवटा कम्पाउन्ड मध्ये कुन कम्पाउन्डलाई चाहिँ लोकल एनेस्थेसियाको रूपमा पनि प्रयोग गरिन्छ भनेर सोधेको छ। ए मा छ मिथाइल अल्कोहल, बी मा छ इथाइल अल्कोहल, सी मा छ ट्राई हाइड्रिक अल्कोहल र डी मा छ डाइइथाइल इथर। साथीहरु, यसको सही उत्तर चाहिँ डी डाइइथाइल इथर हुन्छ। डाइइथाइल इथरलाई लोकल एनेस्थेसियाको रूपमा पनि प्रयोग गरिन्छ। क्वेशन नम्बर 9 मा रहेको छ द प्रोसेस अफ कन्भर्जन अफ एटमोस्फेरिक नाइट्रोजन टू नाइट्रेट इज कल्ड डट। एटमोस्फेरिक नाइट्रोजन नाइट्रेटमा कन्भर्जन हुने प्रोसेसलाई के भनिन्छ भनेर सोधेको छ। ए मा छ नाइट्रोजन फिक्सेसन, बी मा छ एमोनिफिकेसन,
सीमा छ नाइट्रिफिकेसन र डीमा छ डिनाइट्रिफिकेसन। साथीहरू यसको सही उत्तर चाहिँ ए नाइट्रोजन फिक्सेसन हुन्छ। एटमोस्फेरिक नाइट्रोजन नाइट्रेटमा कन्भर्ट हुने प्रोसेसलाई नाइट्रोजन फिक्सेसन भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ द सब्सटेन्स विथ लिस्ट स्पेसिफिक हिट क्यापासिटी इज डट डट। तलको सब्सटेन्सहरूमध्ये सबैभन्दा सानो स्पेसिफिक हिट क्यापासिटी भएको सब्सटेन्स कुन हो भनेर सोधेको छ। एमा छ वाटर, बीमा छ मर्करी, सीमा छ एल्युमिनियम र डीमा छ आइरन। साथीहरू प्रत्येक सब्सटेन्सहरूको स्पेसिफिक हिट क्यापासिटी चाहिँ फरक फरक हुन्छ। जस्तै लिडको 126 हुन्छ, गोल्डको 130 हुन्छ र वाटरको 4200 हुन्छ। सबैभन्दा धेरै वाटरको हुन्छ र सबैभन्दा धेरै चाहिँ लिडको हुन्छ। तर माथिको क्वेसनहरूमा वाटर, मर्करी, एल्युमिनियम र आइरन छ र यसमा चाहिँ सबैभन्दा थोरै चाहिँ मर्करीको छ। त्यही भएर यसको एन्सर चाहिँ बी मर्करी हुने भयो। क्वेसन नम्बर 11 मा रहेको छ व्हाट इज मेजर्ड बाई ल्याक्टोमिटर। ल्याक्टोमिटरबाट के नापिन्छ भनेर सोधेको छ। एमा छ लेन्थ, बीमा छ डेन्सिटी अफ मिल्क, सीमा छ डेन्सिटी अफ वाटर र डीमा छ मास। साथीहरू यसको सही उत्तर चाहिँ बी डेन्सिटी अफ मिल्क हुन्छ। ल्याक्टोमिटरले मिल्कको डेन्सिटीलाई चाहिँ मापन गर्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ इलेक्ट्रिक पावर कन्जम्पसन इज मेजर्ड इन डट डट युनिट। इलेक्ट्रिक पावर कन्जम्पसन चाहिँ कुन युनिटमा चाहिँ नापिन्छ भनेर सोधेको छ। एमा छ एम्पियर, बीमा छ भोल्ट, सीमा छ किलोवाट आवर र डीमा छ ओहम। यसको सही उत्तर चाहिँ किलोवाट आवर हुन्छ र 1 किलोवाट आवर विद्युत खपत भयो भने त्यसलाई 1 युनिट भनेर भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ द किङ अफ एसिड इज डट डट। एमा छ HCl, बीमा छ HNC, सीमा छ H2SO4 र डीमा छ H2CO3। साथीहरू यसको सही उत्तर चाहिँ सी H2SO4 हुन्छ। यसलाई चाहिँ सल्फ्युरिक एसिड पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ हाउ मेनी पेयर्स अफ क्रोमोजोम आर प्रेजेन्ट इन ह्युमन बडी। मानव शरीरमा कति पेयर्स अफ क्रोमोजोम चाहिँ प्रेजेन्ट छ भनेर सोधेको छ। एमा छ 21 पेयर्स, बीमा छ 22 पेयर्स, सीमा छ 23 पेयर्स र डीमा छ 24 पेयर्स। यसको सही उत्तर चाहिँ सी 23 पेयर्स हुन्छ। मानव शरीरमा 23 पेयर्स अफ क्रोमोजोम चाहिँ प्रेजेन्ट छ। क्वेसन नम्बर 15 मा रहेको छ माइटोसिस सेल डिभिजन अकर्स इन डट डट। माइटोसिस सेल डिभिजन कुन सेलमा अकर्स हुन्छ भनेर सोधेको छ। एमा छ सोमेटिक सेल, बीमा छ रिप्रोडक्टिभ सेल, सीमा छ स्पर्म र डीमा छ ओभा। साथीहरू यसको सही उत्तर चाहिँ ए सोमेटिक सेल हुन्छ। माइटोसिस सेल डिभिजन चाहिँ सोमेटिक सेलमा हुन्छ र मियोसिस सेल डिभिजन रिप्रोडक्टिभ सेलमा अकर्स हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ व्हाट इज कल्ड एन एनिमल्स विच हैज बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गान इन द सेम बडी। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि कुनै एनिमल्समा चाहिँ मेल र फिमेल दुइटै रिप्रोडक्टिभ अर्गान प्रेजेन्ट भयो भने त्यो एनिमल्सलाई के भनिन्छ भनेर सोधेको छ। एमा छ प्यारासाइट, बीमा छ हर्मोप्रोडाइट, सीमा छ युनिसेलुलर, डीमा छ मल्टिसेलुलर। यसको सही उत्तर चाहिँ बी हर्मोप्रोडाइट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ भाइरसेस आर कल्ड डट डट। एमा छ प्यारासाइट, बीमा छ सेप्रोफाइट्स, सीमा छ अब्लिगेटरी प्यारासाइट र डीमा छ अब्लिगेटरी सेप्रोफाइट्स। साथीहरू यसको सही उत्तर चाहिँ सी अब्लिगेटरी प्यारासाइट हुन्छ। भाइरसलाई अब्लिगेटरी प्यारासाइट पनि भनिन्छ। क्वेसन नम्बर 18 मा रहेको छ विच अफ द फलोइङ प्लान्ट्स हैज नो क्लोरोफिल। तलको मध्ये कुन प्लान्ट्समा चाहिँ क्लोरोफिल प्रेजेन्ट हुँदैन भनेर सोधेको छ। एमा छ मसरुम, बीमा छ फर्न, सीमा छ मस र डीमा छ अल्गी। साथीहरू यसको सही उत्तर चाहिँ ए मसरुम हुन्छ। च्याउमा चाहिँ क्लोरोफिल प्रेजेन्ट हुँदैन। क्वेसन नम्बर 19 मा रहेको छ विच अफ द फलोइङ मेटल इज लिक्विड। तलको मेटलहरूमध्ये कुन मेटल चाहिँ लिक्विडमा हुन्छ भनेर सोधेको छ। एमा छ क्याल्सियम, बीमा छ मर्करी, सीमा छ एल्युमिनियम र डीमा छ आइरन। साथीहरू यसको सही उत्तर चाहिँ बी मर्करी हुन्छ। मर्करी यस्तो मात्र एउटा मेटल हो जुन चाहिँ लिक्विडमा प्रेजेन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ द डिभिजन अफ न्युक्लियस इज अल्सो कल्ड डट डट। न्युक्लियसको डिभिजनलाई के भनिन्छ भनेर सोधेको छ। एमा छ साइटोकाइनेसिस, बीमा छ क्यारियोकाइनेसिस, सीमा छ प्लाज्मोग्यामी र डीमा छ क्यारियोग्यामी। साथीहरू यसको सही उत्तर चाहिँ बी क्यारियोकाइनेसिस हुन्छ। न्युक्लियसको डिभिजनलाई चाहिँ क्यारियोकाइनेसिस भनिन्छ। क्वेसन नम्बर 21 मा रहेको छ विच ब्लड भेसल इज क्यारिङ प्योर ब्लड। कुन ब्लड भेसलले प्योर ब्लडलाई चाहिँ क्यारी गर्छ भनेर सोधेको छ। एमा छ भेना काभा, बीमा छ भेन्स, सीमा छ क्यापिलेरिज र डीमा छ एबोभ अल। साथीहरू यसको सही उत्तर चाहिँ सी क्यापिलेरिज हुन्छ।
क्यापिलरिज ब्लड भेसलले प्योर ब्लडलाई क्यारी गर्छ र भेनले चाहिँ इम्प्योर ब्लडलाई चाहिँ क्यारी गर्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ द प्रोटिन कोट अफ भाइरस इज नोन एज डट डट। भाइरसको प्रोटिन कोटलाई के भनिन्छ भनेर सोधेको छ। एमा छ क्याप्सिड, बीमा छ आरएनए, सीमा छ डिएनए र डीमा छ क्याप्सोमेयर। साथीहरू यसको सही उत्तर चाहिँ एक क्याप्सिड हुन्छ। भाइरसको प्रोटिन कोटलाई क्याप्सिड भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ द पावर अफ कन्केभ लेन्स विथ फोकल लेन्थ 50 cm इज डट डट। 50 cm फोकल लेन्थ भएको कन्केभ लेन्सको पावर कति हुन्छ भनेर सोधेको छ। एमा छ 2 डायोप्टर, बीमा छ -2 डायोप्टर, सीमा छ 1/50 डायोप्टर र डीमा छ -1/50 डायोप्टर। साथीहरू यसको एन्सर चाहिँ ए 2 डायोप्टर हुन्छ। तर कसरी हुन्छ सोलुसनबाट बुझ्ने कोसिस गरौँ। हामीसँग फोकल लेन्थ चाहिँ 50 cm छ। 50 cm लाई चाहिँ मिटरमा कन्भर्ट गर्नुपर्छ र मिटरमा कन्भर्ट गर्दाखेरि 0.5 मिटर हुन्छ र पावर भनेको 1 फोकल लेन्थ हो र 1/0.5 भनेको 2 डायोप्टर हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ ए 2 डायोप्टर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ ब्लड इज डट डट। एमा छ सिरियस फ्लुइड, बीमा छ सेरेब्रल स्पाइनल फ्लुइड, सीमा छ सिनोभियल फ्लुइड र डीमा छ कनेक्टिभ टिस्यु। साथीहरू यसको सही उत्तर चाहिँ डी कनेक्टिभ टिस्यु हुन्छ। ब्लड एउटा कनेक्टिभ टिस्युको रूपमा काम गर्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ DOTS डट्स डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स ट्रिटमेन्ट मोडालिटी इज युज टु ट्रिट डट डट। डट्स ट्रिटमेन्ट मोडालिटी चाहिँ कुन रोगको ट्रिटमेन्ट गर्नको लागि युज गरिन्छ भनेर सोधेको छ। एमा छ HIV एड्स, बीमा छ निमोनिया, सीमा छ COPD र डीमा छ TB। साथीहरू यसको सही उत्तर चाहिँ डी TB हुन्छ। TB रोग ट्रिटमेन्ट गर्नको लागि डट्स ट्रिटमेन्ट मोडालिटी चाहिँ युज गरिन्छ। ल साथीहरू आजलाई यति नै। साथीहरू अरू भिडियोहरू हेर्नु भएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्। त्यही भिडियोमा तपाईहरुसँग भेट हुनेछ र तपाईहरुको अब एसीको रिजल्ट पनि सकिसक्यो। तपाईहरुले आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नु होला। केही समस्या पर्यो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यो समस्यालाई मैले समाधान गर्न कोसिस गर्नेछु। र अब एसीको रिजल्ट सकिए सँगसँगै तपाईहरुको सीटीबीटी को फर्म पनि धमाधम खुल्न थाल्छ र सीटीबीटी को फर्म खुलिसकेपछि मैले तपाईहरुलाई इन्फर्म गर्ने नै छु। त्यसकारण साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।